थम्बनेल एउटा यस्तो महत्त्वपूर्ण पार्ट हो। यदि तपाईले युट्युबमा भिडियो क्रिएट गर्दा प्रपर तरिकाले बनाउनु भयो भने यस्तो अवस्थामा तपाईको भिडियो भाइरल हुन सक्छ। त्यसैले गर्दा हामीले थम्बनेल बनाउन जानेकै हुनुपर्छ। आज हामी थम्बनेल बनाउन सिक्ने छौं। सुरुमा त तपाईले प्ले स्टोरबाट गएर पिक्सल ल्याब भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँ टच गर्नु होला, त्यसपछि यस्तो इन्टरफेस आउँछ। डिलिट गरिदिनु होला यसलाई। अनि जुन यहाँ 3 डट देख्नुहुन्छ त्यहाँ टच गर्नु होला। अनि इमेज साइज छ, इमेज साइजलाई कस्टममा टच गरेर युट्युब थम्बनेलमा टच गर्नु होला। ओके गरिदिनु होला। त्यसपछि यहाँ कलरहरु दिएको हुन्छ। हजुरले जुन कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ ब्लू नै राख्छु किनभने मलाई ब्लू नै राम्रो लाग्छ। हजुरले जुन कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। प्लसको आइकनमा क्लिक गर्नुस् र सेभ भन्ने अप्सन देख्नुहुन्छ। त्यहाँ सेभ लिनुपर्ने हुन्छ। यसलाई लामो बनाउनुस्। त्यसपछि यसलाई ठीक गरिदिनुस्।